रेटेड भन्दा रेटेड भन्दा सप्लाइड बढी भए पनि, रेटेड भन्दा सप्लाइड भोल्टेज होस् कि करेन्ट बढी भए पनि के हुन्छ, फ्युज हुन्छ, कम भए पनि फ्युज हुँदैन. यही टर्ममा सम्झिने भनेर मैले भनेको थिएँ होइन. अब त्यसमा हामी यसैबाट कन्टिन्यू गर्दै जाउँ. अनि मैले सिरिजमा कनेक्सन गर्दा पावरहरू के हुन्छ अरे, सिरिजमा कनेक्सन गर्दा पावर, सिरिजमा कनेक्सन गर्दा पावरको कुराहरू हामी गरेको थियौँ. पावर के हुन्छ, सिरिजमा रेसिप्रोकलको सम हुन जान्छ पावर विथ क्यापासिटर अनि स्प्रिङ कन्स्टेन्टहरूको, त्यसैमा रिलेट गर भनेर सिकाएको थिएँ होइन. ल अब त्यस भए यहाँनिर यो भयो. ल अब यहाँबाट यति कुरा आइसकेपछि कम्प्लेक्स सर्किटको रेजिस्टेन्सहरू निकाल्नु पर्छ, क्वाडमा गराउँछु चिन्ता. ल अब यति कुरा आइसकेपछि हामी यसमा जाउँ न त. जस्तै के हुन्छ भन्दा, कुन ग्लो मोर हुन्छ सिरिजमा कनेक्सन गर्दा, कुन मोर ग्लो हुन्छ है, अनि प्यारलेलमा कनेक्सन गर्दा कुन अब यस्तो हुन्छ भन्ने कुरामा यसरी यहाँबाट पहिला यसरी बुझाउँ त भाइ बहिनीहरू. अब यस्तो भइदियो क्या, जस्तै तिमीलाई ब्राइटनेसको कुराहरू सोधिदिन्छ. ब्राइटनेसको कुराहरू सोद्धाखेरि के बुझ्ने भन्दा, ब्राइटनेस इज डाइरेक्टली प्रोपोर्सनल टु, अनि ब्राइटनेस इज डाइरेक्टली प्रोपोर्सनल टु है भाइ बहिनीहरू, ब्राइटनेस इज डाइरेक्टली प्रोपोर्सनल टु, यसरी बुझ्ने तिमीहरू पहिला यसलाई यसलाई रिफरेन्समा ल्याउ त. ब्राइटनेस इज डाइरेक्टली प्रोपोर्सनल टु हिट प्रोड्युस्ड, brightness is directly proportional to heat produced heat sanga directly proportional huncha brightness bhanne pahila yaad timharle jannu paryo. Brightness is directly proportional to heat produced, yach is directly proportional to ke huncha la bhanna ta, yach is directly proportional to thaha chha timharlai, yach is directly proportional to avestha pahila yani ra hami brightness directly proportional to heat produced. बल्बहरूलाई सिरिजमा कनेक्सन गर्दा र प्यारलेलमा कनेक्सन गर्दाको केसबाट अब हामी यहाँ डिल गर्न खोज्दैछौँ. कुनै दुईटा पहिला फ्रेन्ड्स बुझा, केही पोइन्टहरू बुझा त हो नि त. बल्ब्स आर कनेक्टेड इन सिरिज यसरी बुझाउन. पहिला इन सिरिजमा म कुरा गर्छु है त. इन सिरिज बल्ब्स इन सिरिज एन्ड इन प्यारलेल यसरी बुझाउँ त. इन सिरिज एन्ड इन प्यारलेल, प्यारलेल र सिरिजमा कनेक्सन गर्दाको केसमा अब हामी कसरी जाने भन्ने कुरा पहिला यसमा बुझ है त. हिट प्रड्युस या चिक कस्तो यसरी थाहा छ नि त भाइ पनिहरू. सिरिजमा I same, in series current same. I series मा के हुन्छ अरे, दुइटै बल्बलाई बल्बमा जाने करेन्ट के हुन्छ, सप्लाइड करेन्ट, सप्लाइड एक्सटर्नल सोर्सले सप्लाई गरेको करेन्ट चाहिँ सेम जान्छ होइन. यति त थाहा छ नि, सिरिजमा दुइटैमा जाने करेन्ट के हुन्छ, सेम है. अब यस्तो भइदियो भाइ तिनीहरू, करेन्ट सेम जान्छ तर प्यारलेलमा चाहिँ दुइटैमा भी भोल्टेज अप्लाई गरेको भोल्टेज सेम हुन्छ. भी यो अप्लाइड भोल्टेज सेम हुन्छ. पहिला यति त तिमीलाई पहिला नभने पनि थाहा छ, धेरै थाहा पाइसक्यो है. सिरिजमा आई सेम, प्यारलेलमा बी सेम है. अब कुनै दुईटा बल्ब छन् यसरी बुझाउँ त. अनि याचिक कस्तो के छ अरे भाइ पनि राम्रो, याचिक कस्तो
यच इक्वल्स टु आई स्क्वायर आरटी छ है भाइ पुनर आई स्क्वायर यच इक्वल्स टु आई स्क्वायर यच इक्वल्स टु आई स्क्वायर आरटी भयो भाइ पुनर अनि यसमा पनि यहाँनिर आई सेम हुनाले यच इज डाइरेक्टली प्रोपोर्सनल टु आर पहिला यति बुझ्न त सक्यौ नि अनि प्यारलेलमा भी सेम हुनाले यच इक्वल्स टु यसरी बुझौ न भी स्क्वायर बाई आर इन्टु टी यो भी सेम छ भनेपछि यच इज इन्भर्सली प्रोपोर्सनल टु आर पहिला यति रिफरेन्समा बुझौ कि बुझौ न पहिला यसकै रिफरेन्समा ल यसरी बुझ है त यति रिफरेन्समा कुरा बुझौ पहिला यति भन त क्लियर भयो यति अब यसमा यहाँ हेर है त मैले भन्न खोजेको पोइन्टमा के बुझ भन्दा सिरिजमा तिमीले अब यहाँ बुझ्नुपर्ने पोइन्ट सिरिजमा आई सेम प्यारलेलमा भी सेम सिरिजमा आई सेम प्यारलेलमा भी सेम हुन्छ भनेपछि या चिज कस्टो आई स्क्वायर आरटी यसमा भी स्क्वायर अब यहाँनिर जुन यस्तो हुन्छ यसरी बुझ्ने रेजिस्टेन्स बढी हुने बल को याच बढी आउँछ बढी हिट प्रड्युस हुन्छ भनेपछि त्यही नै मोर ग्लो हुन्छ ब्राइटनेस बढी आउनु भनेको ग्लो मोर हुने हो है अनि यसमा रेजिस्टेन्स बढी हुने बल्बमा याच कम हुन्छ कम हिट प्रड्युस हुन्छ भने ब्राइटनेस के हुन्छ ब्राइटनेस पनि कम आउँछ पहिला यति बुझ्यो भने अब यहाँनिर सुन्नुपर्ने पोइन्ट यहाँनिर एकैछिन ध्यान दिनु है त इन जनरल यति त पहिला यसमा कसैलाई कन्फ्युजन त्यहाँ म्यासेजमा लेख त कन्फ्युजन कसैलाई छ यतिमा एनी कन्फ्युजन खै म्यासेज गर म्यासेज मि लेखाएको छु नि मैले त्यसमा म्यासेज गर है छैन अब तिमीलाई यसमा एक सेकेन्डमा म ब्याक हुन्छु यो पेजमा पहिला यता केही बुझाउँछु र नि ब्याक हुन्छु है यसरी बुझाउँ कुनै दुईटा बल्ब छन् हामीसँग एउटा यो बल्ब छ मैले अघिल्लो क्लास पनि भन्ने गरिरहेको छु तिमीलाई यो एउटा यो बल्ब छ यो अर्को बल्ब छ हामीसँग कुनै दुईटा बल्ब छन् है यी दुईटा बल्बमा यसको पावरलाई भाइ पनि 50 वाट छ यसको पावर सपोज 100 वाट अनि दुइटैको रेटेड भोल्टेज सेम हुन्छ कि डिफरेन्ट हुन्छ यति भन त दुइटैमा याच भनेको हिट प्रड्युस अब सुन न यसमा दुइटैको रेटेड भोल्टेज सेम हुन्छ कि डिफरेन्ट हुन्छ पहिला यति मलाई भन त रेटेड भोल्टेज सेम हुन्छ रेटेड भोल्टेज सेम हुन्छ मतलब यसरी बुझ के रेटेड भोल्टेज सेम हुन्छ भन्नुको मिनिङ जस्तै अब कमर्सियल पर्पज जस्तै एउटै एक्सटर्नल लाइनमा त एउटैमा जोड्ने हो नि त हामीले एउटै लाइनमा जोड्ने हो भनेपछि त रेटेड भोल्टेज त दुइटैको सेम हुन्छ अब यहाँनिर के बुझ भन्दा भाइ पिनेरो यस्तो भइदियो अब यहाँनिर यसको पनि ल हाम्रो जनरली नेपालमा ल यसरी बुझ न मैले तिमीलाई यहाँबाट सिकाउँछु नि त यस्तो भइदियो यी दुइटा बल्ब छन् हामीसँग देखिरहेको छौ यी दुइटै बल्बमा हेर दुइटैमा के लेखाएको छ भन्दा एउटाको पावर या मसँग भएको बल्बमा एउटाको पावर 90 वाट छ अर्कोको पावर 5 वाट छ अनि दुइटैको भोल्टेज 220 वोल्ट लेखाएको छ यसको पनि के 240 यसको पनि 240 यसको पनि 240 वोल्टेज लेखाएको छ भनेपछि दुइटैलाई अब यस्तो हुन्छ कि रेटेड भोल्टेज सेम छ यस रेटेड भोल्टेज फोकस मोड ओके लाइ त अब तिमीले यति बुझौ कि बुझ्नु पहिला यति भन त दुइटैको अब यहाँनिर पावर डिफरेन्ट छ तर रेटेड भोल्टेज त सेम छ नि है ल अब त्यसको यहाँबाट हामीले के बुझ्नु पर्यो भन्दा भाइ पनि अब यहाँ यसमा बुझ त यसको पनि ल सपोज मैले यहाँ लिदिएँ ल रेटेड भोल्टेज यसको 220 वोल्ट छ यसको पनि रेटेड भोल्टेज 220 वोल्ट छ अनि यो बल्बमा युज हुने फिलामेन्टको रेजिस्टेन्स आर इक्वल्स टु के हुन्छ अरे आर इक्वल्स टु त भी स्क्वायर बाई पी हुन्छ नि भी दुइटैको यो रेटेड भ्यालु है यसमा त्यो फिलामेन्टमा जुन छ नि त्यो बल्बमा युज हुने फिलामेन्टको रेजिस्टेन्सको कुरा गर्दैछौँ हामी आर इज भी इज भी इक्वल्स टु भी स्क्वायर बाई पी अनि यो भी त दुइटैमा सेम हो नि दुइटैको रेटेड भोल्टेज के छ भाइ यसको रेटेड भोल्टेज जति छ यसको रेटेड भोल्टेज पनि त्यति नै छ भने R is inversely proportional to power. यति बुझौ R is inversely proportional to power. R is inversely proportional to power. अब यहाँ कुरा के भयो भन्दा रेजिस्टेन्स बढी हुनेको रेजिस्टेन्स बढी हुनेको अब यस्तो हुन्छ क्या भाइ यसरी बुझ न अझ यसरी जाउँ त पावर बढी हुने बल्बको यो बल्बमा युज हुने फिलामेन्टको रेजिस्टेन्स कम हुन्छ यति बुझौ
तँ त सेरिजमा कनेक्सन गर कि प्यारलेलमा कनेक्सन गरिदेऊ कि त अर्को जनरल कुराहरू भयो इन जनरल हाल यसरी बुझ्ने यहाँ के बुझ भन्दा जुन अब यो दुईटा बल्बमा कुन बल्बमा यो जुन फिलामेन्टको रेजिस्टेन्स बढी छ भन्यो भने के भन्छौ यी दुईटा बल्बमा कुन बल्बमा यो जुन कुन बल्बको फिलामेन्टको रेजिस्टेन्स बढी छ भन्यो भने कुनको बढी भन्छौ यति भन त कुन बल्बमा यो जुन फिलामेन्टको रेजिस्टेन्स बढी छ भने लो पावर हुनेको नभए यसरी नै ल्याङ्ग्वेजमै लेखाउ न लो पावर हुने बल्बको लो पावर हुने बल्बको लो पावर हुने बल्बको फिलामेन्टको रेजिस्टेन्स बढी हुन्छ बल्बको रेजिस्टेन्सलाई यतिकै बुझा बल्बको रेजिस्टेन्स लो पावर हुने बल्बको रेजिस्टेन्स लो पावर हुने बल्बको रेजिस्टेन्स बढी हुन्छ यति बुझौ भाइ भने मैले यति लेखेको यो त तिमीले कनेक्सनको कुरै छोडिदेऊ के कुन बल्बको रेजिस्टेन्स बढी हुन्छ लो पावर हुने बल्बको रेजिस्टेन्स बढी हुन्छ ओके होइन होइन प्यारलेलमा होस् कि सेरी कुरै छैन छुट्टै कुरा भयो क्या प्यारलेल सेरिजको कुरै छोड न इन जनरल यो दुईटा बल्ब छन् अब यो दुईटा बल्बमा मैले भने नि प्यारलेल सिरिजको कुरै गरेको छैन क्या मैले दुइटैमा मैले के भनेको छु भन्दा यसको यसमा यो जुन फिलामेन्टको रेजिस्टेन्स र यसमा कुनको फिलामेन्टको रेजिस्टेन्स बढी छोडिदेऊ न अहिले त सक्यो नि यसमा कुनको सेम भोल्टको लागि भन्ने नै होइन रेटेड भोल्टेज त सेम नै हो नि यसको रेटेड जति छ यसको रेटेड त्यति नै राखेको छ भने यसमा यो जुन फिलामेन्टको रेजिस्टेन्स यसमा यो जुन फिलामेन्टको रेजिस्टेन्समा कुनको फिलामेन्टको रेजिस्टेन्स कुनमा कुनको रेजिस्टेन्स बढी यति भन त कुन चाहिँको रेजिस्टेन्स बढी यति भन मलाई पहिला हो तिमीहरूले सेरिज जोड कि पार त्यो त मतलबै भएन नि बजारबाट किन्ने ल्यायो दुईवटा बल्ब ल यी दुईवटा बल्ब किन्ने ल्यायो यो दुईवटा बल्ब किनेर ल्याइसकेपछि यो दुईवटा बल्बमा अब यसरी बुझौ न कुनमा कुनको रेजिस्टेन्स बढी कुनको कम भन्यो भने त जाइसुकै जोड तर यसको कम पावर हुनेको रेजिस्टेन्स बढी है अनि बढी पावर हुनेको रेजिस्टेन्स कम यो त फिलाम त्यहाँ बनाइएको नि त राखिएको अब पहिला करेन्ट जाने भन्ने कुरालाई त अहिले पछि जाऊ न यति क्लियर भयो कि भने यति पोइन्ट भन त यति पहिला विनिताले के सोध्दैछु मलाई विनिताले हो लेख्या छ यहाँ क्वेसन हेर है त यस्तो छ क्वेसन म पढ्छु सर फेरि फर्मुला त पी कस्टो आई स्क्वायर आर छ नि डाइरेक्टली प्रोपोर्सनल ए नानु तिमीले यही कुरा बुझेनौ के बुझेनौ भन्दा मैले तिमीले नबुझेको कुरा म भन्छु है त यस्तो भयो अनि यसमा पास भएको करेन्ट र यसमा पास भएको करेन्टको कुरा हामीले कहाँ गरेका छौँ र पछि करेन्ट पास हुने कुरा त अहिले गरेकै छैनौ नि मैले त अहिले मात्र के भनेको छु भन्दा एउटा यो बल्ब छ अर्को यो बल्ब छ दुइटैको रेटेड भोल्टेज त एउटै त हो नि त लाइनमा जोड्नलाई भनेपछि जति एक्सटर्नल जुन लाइन जोड्छ नि त्यो त रेटेड त एउटै हो नि त दुइटैको रेटेड भनेपछि दुइटैको रेटेड एउटै हो भाइ बहिनीहरू रेटेड भनेको अब भोल्टेज रेटेड भोल्टेज त एउटै छ एउटै भोल्टको लागि डिजाइन गरिएको छ तर पावर फरक पर्नुको रिजन के त पावर फरक पर्नुको रिजन त भी त सेम थियो दुइटैको रेटेड भी सेम थियो हेर दुइटाको रेटेड भी यसको रेटेड भी जति छ यसको रेटेड भी पनि त्यति छ तर एउटाको पावर बढी छ अर्कोको पावर कम त्यो हुनुको रिजन नै त्यहाँ युज हुने फिलामेन्टको है ल अब यति पहिला क्लियर भयो कि भएन यो क्लियर नभइकन म अगाडि जाँदैन है कन्ठै लगभग सब आउने भएर अगाडि जाउँ पहिला तिमीले यति क्लियर भयो त्यहाँ मेसेज गर यस अर नो यस क्लियर है जस अहिले यति बुझ के तिमीलाई सेरिजमा जोडा छ कि प्यारले अहिले मतलब नगर न कुन बल्बको रेजिस्टेन्स बढी हुन्छ भने यति बुझ न लो पावर हुने बल्बको रेजिस्टेन्स बढी हुन्छ यति कहीँ केही जोडिएको कुरो छोडिदेऊ लो पावर हुने बल्बको रेजिस्टेन्स के हुन्छ बढी हुन्छ यति क्लियर भयो लो रेटेड भोल्टेज डिफ्रेन्ट त ए बाबु त्यस्तो त त्यो त नसोच न तिमी रेटेड भोल्टेज डिफ्रेन्ट भयो भने त कन्डिसन अप्लाई हुँदैन नि त तिम्रो घरमा कुनै डिभाइसलाई 200 भोल्टमा जोड्ने गरी पठाउने अनि एउटै सबै कन्ट्रीभरि एउटै टाइपको भोल्टेज पठाउँछ भने त्यहाँ कुनै बढी कम त किन भन्यौ त नि तिमीले हो अब यसरी बुझ जस्तै यो त त्यहाँ त लेभल त्यहाँ त नोटेड हो कि त नोटेड भ्याल्यु अब यसमा यो जुन फिलामेन्टको रेजिस्टेन्स अनि यसमा जस्तै यो त रेटेड भोल्टेज त तिम्रो घरमा एउटा कोठामा 220 भोल्ट जाने अर्को कोठामा 240 भोल्टको लागि डिजाइन गरिया हो र
होइन नि त सबै लगभग इलेक्ट्रिकल डिभाइसहरू लिँदाखेरि एउटै टाइपको यसरी लिइन्छ. पहिला यति क्लियर भयो. सेरिज प्यानलको कुरै छोड न भाइ पनिहरू, तिमीहरू पनि कति तनाव लिइरहेको. सेरिज प्यानलको कुरै छोडिदेऊ न भनेपछि ल सेरिज प्यारलको कुरा अहिले छोडिदेऊ है. हो एउटा जुन पठाउँछ नि आरएमएस भ्यालु, अझ पछि हामी भन्छौँ एउटै आउँछ क्या. जस्तै पठाउने विषय, जस्तै तिमीलाई एउटा बल्ब 200 भोल्टको लागि डिजाइन गरेर पठाउने, अर्को बल्ब 600 भोल्टको लागि डिजाइन गरेर पठाउने भन्ने त हुँदैन नि त. त्यो त मेन सप्लाईले त एक किसिमको पावर फरक पर्यो. पावर बढी कम किन फरक पर्यो भन्दा त्यहाँ युज हुने रेजिस्टेन्सले गर्दा. अब क्लियर यति भन त. अब क्लियर ल. अब यति आइसकेपछि अब यहाँ कुरा के रह्यो भन्दा, यति यो इन जनरल लो पावर हुने बल्बको रेजिस्टेन्स बढी हुन्छ भनेपछि अब म यता जान्छु नि त. अब हेर सिरिजमा जोड्दा भाइ पनिहरू, अनि रेजिस्टेन्स बढी हुनेले बढी हिट प्रड्युस गर्छ. यति बुझ्यो, यी त जनरलाइज गरियो नि. रेजिस्टेन्स बढी हुनेमा धेरै हिट प्रड्युस हुन्छ भनेपछि त रेजिस्टेन्स कुन बल्बको बढी, रेजिस्टेन्स बढी हुने लेयाच बढी हुने भयो. रेजिस्टेन्स कुनको बढी, रेजिस्टेन्स आर कुनको बढी, आर लो पावर हुने बल्बको बढी हो कि होइन. आर लो पावर हुने बल्बको बढी, लो पावर हुने, आर लो पावर हुने बल्बको बढी. आर कुनको बढी, आर रेजिस्टेन्स लो पावर हुने बल्बको बढी, यति त बुझौ नि. यो भन त आर लो पावर हुने बल्बको बढी भन्ने कुरा बुझौ. यति क्लियर भयो. आर लो पावर हुने बल्बको बढी, आर लो पावर हुने बल्बको बढी, क्लियर छौ. हो आर लो पावर हुने बल्बको बढी. अनि यहाँ अब यसमा त्यस भए आर बढी हुनेमा याच बढी पढी सुन्यो कि होइन. त्यस भए त अनि याच कुनमा भनेपछि लो पावर हुने बल्ब बढी ग्लो होला कि ब्राइटनेस बढी आउला कि. ल भन त हो. अब सुन न भाइ बहिनीहरू, ल यसमा लो पावर हुने बल्बको ब्राइटनेस बढी आउला कि हाई पावर हुने सिरिजमा जोडिदियो भने, सिरिजमा जोडिदियो भने हो. यहीबाट लो किन, लो पावर हुने बल्बको आर बढी हुन्छ, आर बढी हुनेमा याच बढी हुन्छ, याच बढी हुनेमा धेरै हिट प्रड्युस हुन्छ, ब्राइटनेस बढी आउँछ. लो पावर हुने बल्ब ग्लो मोर, लो पावर बल्ब ग्लो मोर इन केमा कनेक्सन गर्दा, ग्लो मोर इन सिरिज लो पावर बल्ब ग्लो मोर इन सिरिज. अनि यहाँबाट फेरि यहाँ त आर बढी हुन्छ न, आर बढी हुनेमा यच कम आउँछ यहाँ रै. आर बढी हुनेमा प्यारलमा जोडिदियो भने आर बढी हुनेमा यच कम हुन्छ, यच कम हुनेमा त के हुने भाइ त ब्राइटनेस पनि कम हुन्छ. भनेपछि त आर कम हुने लिनु पर्यो कि आर बढी हुने, आर कम हुने भनेको कुन हो, आर कुनको हाई पावर हुने बल्बको बढी. आर त कुनको, आर कुनको बढी, आर आर यस्तो भयो नि, आर कम हुने लिनु पर्यो, आर हाई पावर हुने बल्बको कम छ होइन. यो त थाहा छ तिमीहरूलाई, कम आर कम हुनेमा यच बढी है. त्यस भए आर कम हुनेमा यच बढी हुने बित्तिकै कुन बल्ब बढी, यसमा लो पावर बल्ब बढी ग्लो हुने भए कि हाई पावर बल्ब, सुन त, लो पावर बल्ब बढी ग्लो हुने भए कि हाई पावर, यस हाई पावर बल्ब ग्लो मोर, हाई हाई पावर
हाई पावर बल ग्लो मोर, हाई पावर बल ग्लो मोर, यसरी राख्ने है, हाई पावर बल ग्लो मोर, क्लियर? यति बुझ्यौ कि फेरि भनौँ कि पर्दैन? अब है यहाँ क्लियर हुनु पर्यो पोइन्ट। जस्तो अब तिमीहरूलाई सेरिजमा कनेक्सन, यी दुईवटा बल्बमा यसरी बुझ्ने, अब यो दुईवटा बल्बलाई मैले सेरिजमा कनेक्सन गरेँ, सेरिजमा कनेक्सन गरेँ भने, अब सेरिजमा कनेक्सन गर्दा सेरिजमा त यस्तो हुने भयो, करेन्ट सेम गइरह हुन्छ, अप्लाइड करेन्ट सेम गइरह हुन्छ, भने याच डाइरेक्टली प्रोपोर्शनल टु आर हुन्छ, आर जुनको बढी हुन्छ, आर जुनको बढी हुन्छ त्यसबाट हिट बढी प्रड्युस हुन्छ, भनेपछि आर कुन लो पावर हुने बल्बको आर बढी कि हाई पावर हुनेको, ल भन त, लो पावर हुने बल्बको आर बढी कि हाई पावर, लो पावर हुने बल्बको आर बढी, अनि आर बढी हुनेको ब्राइटनेस पनि बढी, भनेपछि सिरिजमा जोडिदियो भने लो पावर बल्ब बढी ब्राइटनेस आउने भयो, तर प्यारलेलमा कनेक्सन गरिदियो भने के हुने भयो, प्यारलेलमा कनेक्सन गर्दा आर बढी हुनेको त यच कम, त्यही भएर यचको आर कम हुने ल्याउनु पऱ्यो कि, आर कम हुने भनेको त हाई पावर हो नि, हाई पावरको आर कम हुन्छ, आर कम हुनेमा यच बढी हुन्छ, आर कम हुने भनेको हाई पावर बल्ब विल ग्लो मोर है। ल यति क्लियर भयो, अब म क्वेसन गराउँछु है त, यसको ए रिलेटेड क्वेसन टक्कै यहाँ लेख्छु हो। अब यसमा यस, अब क्लियर, सबलाई क्लियर, यति क्लियर हुनु पर्यो, एकदमै बुझ्छ, यहाँ झुक्किन्छौ कि तिमीलाई बुकेर पनि बुझ्दैनौ कि, यो त्यही भएर यहाँ के कहाँ के लेख्या भन्ने लाग्छ, ल फेरि एकचोटि भनौ, पर्दैन, यति तिमीलाई यति लजिक बुझ न, मैले कन्क्लुजन दिन्छु, कन्क्लुजन पोइन्ट के दिन्छु भन्दा, कुनै दुईटा बल्ब छन् ल, यो दुईटा बल्ब, यो बल्ब र यो बल्ब दुईटा छुट्टा छुट्टी छन्, यसको पावर बढी छ ल, यसको 50 वाट ल, यसको 100 वाट रेटेड त उस्तै हो क्या भाइ, पनि यसको 220 वोल्ट छ भने यसको पनि रेटेड भोल्टेज त उही हुन्छ रेटेड, यसको फिलामेन्टको रेजिस्टेन्स बढी, आर यसको किन पावर, आर इन्भर्सली प्रोपोर्सनल टु पावर छ नि, आर इन्भर्सली प्रोपोर्सनल टु पावर, किन रेटेड भोल्टेज त सेम छ, भनेपछि त अब यसको के हुन्छ, लो पावर हुनेको आर यसको सानोको आर 50 greater than R 100, आर 50 watt greater than R 100 watt, यति बुझौ नि, आर 50 watt greater than R 100 watt, यसो भइसकेपछि आर 50 watt greater than R 100 watt, अब यसो भइसकेपछि त हामी इन जनरलाइज गऱ्यौँ नि यसलाई, यसलाई जनरलाइज गरेपछि अब हामीलाई सेरिजमा के हुन्छ, यच डाइरेक्टली प्रोपोर्सनल टु आर इन सेरिज हो, इन सेरिज यच डाइरेक्टली प्रोपोर्सनल टु आर, यिनीलाई फेरि प्यारलेलमा कनेक्सन गरिदियो भने, इन प्यारलेल भाइ भने प्यारलेलमा कनेक्सन गरिदियो भने के हुने भए त, यच इन्भर्सली प्रोपोर्सनल टु आर भएको त देख्यौ नि त, किन सेरिजमा यस्तो हुन्छ नि त, दुईटै बल्बलाई मैले अब यस्तो गरेँ क्या भाइ भने, एउटा बल्ब छ यो बल्ब अनि अर्को यो बल्ब, यी दुईटै बल्ब सेरिजमा राख्थ्यौँ नि हामी, सेरिजमा कनेक्सन गरेपछि सुन न, यसमा जति करेन्ट गइरह हुन्छ यसमा पनि त त्यति नै करेन्ट जाने हो नि त, होइन, करेन्ट सेम जाने हो कि होइन, करेन्ट सेम जाने भइसकेपछि, अनि करेन्ट सेम जाँदा यच डाइरेक्टली प्रोपोर्सनल टु आर हो यसमा, आर तलाई यो लो पावर यो 50 वाट अनि यो 100 वाट छ भने आर यसको बढी छ नि, आर यसको बढी छ भने यसमा ब्राइटनेस बढी आउने भए, ओके ओके ल ओके के भन न ओके, अनि त्यस्तै यिनीहरूलाई यिनीहरूलाई प्यारलेलमा कनेक्सन गर्यो, यी दुईटा बल्बलाई प्यारलेलमा कनेक्सन गर्यो भने भाइ बहिनीहरू, इफ बोथ द बल्ब्स आर कनेक्टेड इन प्यारलेल, प्यारलेलमा कनेक्सन गर्ने बित्तिकै अब अवस्था कस्तो आइदियो भनेदेखि भाइ बहिनीहरू, यसको 100 वाट यसको 50 वाट ल, अनि यो भोइ भी त यहाँ दुइटैमा उही भी लाग्ने त, अनि यो भी जति छ त्यति नै भी लाग्ने हो है, यसमा जति भी ल, यसमा हेर, यसमा जति भी कसरी गेटर भयो 50 वाटको, ए बाबा कति यत्रो सिगार सकाए 50 वाटको कसरी, लो पावर यसको रेटेड भी र यसको रेटेड भी सेम छ भने, अनि भी सेम छ भने आर इज इन्भर्सली प्रोपोर्सनल टु पावर हो, पावर कम भनेको आर बढी भएन 50 वाट र 100 वाटमा ल, यस है, अब त्यसमा यहाँनिर सिरिजमा आइसम प्यारलल प्रोड्युस हो,
अब त्यसपछि यहाँबाट यसरी बुझ्छ कि यहाँनिर भी त सेम लाग्यो, भी सेम लाग्ने बित्तिकै अनि यहाँ चिज इन्भर्सली प्रोपोर्सनल टु आर छ, यहाँ त दुइटैमा बराबर भी एक्ट भइरहेको छ नि, एक्ट क्या अप्लाइड भी, दुइटैमा यसले एक्सटर्नलले अप्लाई गरेको भी त दुइटैमा सेम हो नि, यसको रेटेड भीको कुरा होइन, रेटेड भी त हामीले त्यहाँ त्यसको रेजिस्टेन्स क्यालकुलेट गर्ने युज गरियो, यहाँ कति भोल्टेज लागेको छ भनेपछि दुइटैमा यो एक्सटर्नल भोल्टेज जति छ त्यति नै ला, यसको लागि मैले एक्सटर्नल भोल्टेज सपोज कति जोड्यौ नि लाइन लाइन भोल्टेज त्यही लागेको छ नि दुइटै, भनेपछि अब आर कुनको बढी, आर कम हुने, आर कम हुने भनेको त यसको हो नि त, हाई पावरवाला बल्बको आर कम छ भने त्यसमा ब्राइटनेस बढी आउँछ, ल अब यति गर्न जान्नु पर्यो, सकिन्छ अब अगाडि बढौँ है, क्लियर, अब क्लियर नचुकिने नि यसमा, अब एउटा क्वेसनै लेखौँ न त कस्तो हुन्छ यहाँ कसरी दिन्छ भन्दा है, प्रिभियस स्लाइड त लास्टमा हेरौँला नि, पढ्दै जाऊ त अहिले, यतिमै नबुलाउँ क्या, तिमी टाइम वेस्ट नगरौ, फेरि अझै एउटाले अब एउटा क्वेसन लेख्छ है त मैले, अब फाइनली कन्क्लुजन यति बुझ्ने तिमीलाई, अब फाइनल्ली के बुझा भन्दा है, अब यस्तो हुन्छ फाइनली क्वेसन के बुझा भन्दा तिमीहरूले लो पावर सिरिजमा लो पावर हुनेको ब्राइटनेस बढी, प्यारलेलमा हाई पावर हुनेको ब्राइटनेस बढी भन्ने बुझ्ने, अब एउटा क्वेसन टु इलेक्ट्रिक बल्ब्स, टु इलेक्ट्रिक बल्ब्स टू इलेक्ट्रिक बल्ब्स 50 वाट टू 20 वोल्ट एंड 100 वाट टू 20 वोल्ट आर कनेक्टेड इन सीरीज विथ द एक्सटर्नल series with the external main which bulb will glow more भनिन्छ, अब option A ma 50 watt Option B, 100 watt. Option C, both glow equally. Option D, man, none. के भन्छौ भाइ पिनेरो, कुन ग्लो मोर भन्दियो भने अब यहीबाट थाहा पाउनु पर्यो क्या, सिरिजमा छन् भने छ नि, सिरिजमा आउँदा कुन ग्लो मोर, सिरिजमा कुन ग्लो मोर भने पनि सिरिजमा त अघि सिकाएँ नि मैले, सिरिजमा 50 वाट पावर बल्ब विल ग्लो, सिरिजमा 50 वाट पावर बल्ब लो पावर बल्ब विल ग्लो मोर, यही क्वेसनमा इन प्यारलेल भनिदियो भने अरू केही गर्नु पर्दैन, इन प्यारलेल भनिदियो भने कुन ग्लो मोर भए पनि इन प्यारलेल 100 वाट ग्लो मोर, अब यसरी जान्ने, यति जान्नु पर्यो है, यति नबिर्स नि, अब सक्छौ नि यसलाई, सकिन्छ भाइ पिनेरो, ल सिरिजमा सानो प्यारलेलमा, सिरिजमा सानो भनेर बुझ न, सम्झिन्न भाइ, सिरिजमा सानो यही सम्झिने, सिरिजमा यस फर सानो, सिरिजमा सानो ल यही बुझ्ने है, हो सिरिजमा सानो, सिरिजमा सानो भन्ने बुझेपछि तनावै रहेन, सक्छौ भाइ पनि, यसमा अब कन्फ्युजन छैन, अब यसमा नझुक्यौँ, क्लियर छौ नि होइन, सिरिजमा कुन बल्ब विल ग्लो मोर भन्यो भने यसरी जाने, ल अब क्लियर आइसकेपछि अब यहाँनिर कुरा के आयो भन्दा, सिरिजमा सानो भनेपछि अर्कोमा ठुलो भन्ने किन परेको छ, एउटा जानेपछि दुईजना दाजुभाइ छन्, यो दाइ हो भनिदियो भने त्यो भाइ हो र भने सोध्नुपर्छ त, पर्दैन नि होइन, ल अब त्यसमा यति कुरा आएछ, मेन ग्लो यो जानिराख, अनि यहाँ के छ भन्दा भाइ पनि हिटरको कुरा थोर यहाँनिर बुझौँ न, हिटरमा
हिटरमा हिटरमा हामी के युज गर्छौँ भने पनि हिटरको लागि जनरली के युज हुन्छ नाइक्रोम वायर है यसमा है अब यसरी बुझौँ त हिटर कन्सिस्ट अफ नाइक्रोम वायर नाइक्रोम वायर ह्याभिङ अल्फा कति भएको ह्याभिङ फेरि अल्फा स्मल भनेपछि टेम्परेचरले धेरै फेरि हाई अल्फा भएको नलिने क्या टेम्परेचर कोफिसियन्ट अफ रेजिस्टेन्स है हो अब यसमा सुन हिटर वायरमा युज हुने अल्फा भनेको टेम्परेचर कोफिसियन्ट अफ रेजिस्टेन्स थोरै टेम्परेचरले पनि धेरै गरिराख्नु भयो यसमा अनि यस्तो टेम्परेचर चेन्ज भइराख्ने भन्नु भएन क्या है ल अब यहाँनिर अल्फाको रेन्ज यही भन्ने छैन अनि सुन न यसमा यसको मेटेरियल हिटरमा युज हुने वायरको मेटेरियल के हुनुपर्छ प्रोपर्टी हाई मेल्टिङ पोइन्ट कि लो मेल्टिङ पोइन्ट भन त हाई मेल्टिङ पोइन्ट कि लो मेल्टिङ पोइन्ट मेल्टिङ फेरि टुक्री लो भनेको छु फेरि अनि के दिनकै हिटर वायर भिटर बोक्दै बजार जाँदै गर् जस्तै आज ल्याए टुक्रियो होइन मेल्टिङ पोइन्ट लो लियो भने त आज टुक्रियो है बोकेर बजार जाने फेरि भोलि लायो भोलि ल्याए टुक्रिहाल्यो भोलि लाने सधैँ हिटर बोक्दै हिँड्दै गर्ने होइन अरू कामै छैन नि यसमा हाई मेल्टिङ पोइन्ट हाई मेल्टिङ पोइन्ट एन्ड हाई रेजिस्टेन्स है भाइ पनि हाई मेल्टिङ पोइन्ट एन्ड हाई मेल्टिङ पोइन्ट पनि हाई रेजिस्टेन्स पनि हाई है हाई मेल्टिङ पोइन्ट एन्ड हाई रेजिस्टेन्स हुन्छ अब तिमीलाई यहाँ न्युमेरिकली के दिन सक्छ भन्दा यस्तो भयो क्या भाइ पनि यसरी बुझ त एउटा यो हिटर वायर छ कोइल छ ल आर वान रेजिस्टेन्स भएको क्वाइल युज गरे क्वेसन अहिले लेखौँला पहिला फर्मेट बुझ त आर वान रेजिस्टेन्स भएको कुनै एउटा क्वाइल युज गरेँ मैले है ल आर वान रेजिस्टेन्स भएको क्वाइल युज गरेँ अब यसले कुनै सर्टेन एमाउन्ट अफ वाटरलाई ल मसँग यम भनेको मास अफ वाटर है मास अफ वाटर मसँग भएको वाटरको मास अफ वाटर यम छ यम मास अफ वाटरलाई आर वान रेजिस्टेन्स भएको हिटर क्वाइलले टी वान टाइममा बोइल गरायो टी वान टाइममा बोइल गर्यो है सुन न यहाँ धन्द है ल अब यसरी बुझ आर वान रेजिस्टेन्स भएको वायर क्वाइल हिटरमा युज गर्दा त्यो यम मासको वाटरलाई टी वान टाइममा 10 मिनटमा बोइल गर्यो त्यसरी नै ल अब यस्तो भइदियो कि अर्को आर टू रेजिस्टेन्स भएको मैले वायर लिएँ है त छुट्टा छुट्टै आर टू रेजिस्टेन्स भएको वायर लिदिए त्यति नै वाटरलाई यसले टी टू टाइममा बोइल गरायो टी टू टाइममा बोइल गरायो इफ बोथ त यसमा बोथ आर कनेक्टेड इन इफ बोथ द क्वाइल्स आर बोथ क्वाइल्स आर Both coils are connected in series. Duiti coil connected in series. Duiti coil lai series ma connection garyo bhane bhai pani. If both coils are connected in series, time yesari ab duiti lai hami yesari jod diyau ke bhai pani. Duiti coil chha ni agi R1 thiyo, R2 thiyo. Aba R1 pani, R2 pani. Duita coil lai. Yo R1, yo R2. कनेक्सन गर्यो भने त्यति नै अमाउन्टको वाटर सेम वाटरलाई बोइल हुन कति टाइम लाग्ला भन्छ कति टाइम लाग्ला ल भन त सोच त मैले कहाँ टाइम भनेको छैन नि 20 मिनट कहाँबाट 20 मिनट भन्यो फेरि तिमीले अब यस्तो भयो दुइटालाई सिरिजमा कनेक्सन गरेपछि त्यति नै अमाउन्टको वाटर बोइल हुन टाइम कति लाग्ला टी सिरिज इक्वल्स टू टी वान प्लस टी टू टाइम लाग्छ कसरी लाग्छ अहिले म सिकाउँछु है पहिला तिमीले सम्झिँदा यति सम्झे हुन्छ इफ बोथ द क्वाइल्स आर कनेक्टेड इन प्यारलेल इफ बोथ क्वाइल्स आर कनेक्टेड इन प्यारलेल दुइटै क्वाइलहरू प्यारलेलमा कनेक्सन गर्यो भने अब दुइटालाई प्यारलेलमा कनेक्सन गरेर त्यति नै वाटर बोइल गर्न कति टाइम लाग्छ भनिदिन्छ भाइ पनि यो आर वान रेजिस्टेन्स छ यो
आर2 आर1 र आर2 रेजिस्टेन्स भएका दुईटालाई यो आर1 यो आर2 आर1 र आर2 रेजिस्टेन्स भएका दुईटा क्वाइललाई अब प्यारलेलमा जोड्यो भने है अब त्यति नै कति टाइममा बोइल गराउँछ टाइम इन प्यारलेल इक्वल्स टु भाइ पनि हो T1 into T2 upon T1 plus T2. Well, eti ta mind ma set gara aba kasari aayo bhanne kura ma sikaunchu timile jannu parne eti point bhayo. Series ma connection garda thore outline dinchu ki pardaina outline ettikeko bujhe pani huncha huna ta haina. Series ma connection garyo R1 R2 lai esto huncha ke bhai pani kura ke huncha bhanda eti chai samjhine aile na bhai language ma lekhdaula. R1 रेजिस्टेन्स भएको क्वाइलले सर्टेन मास अफ वाटरलाई T1 टाइममा बोइल गराउँछ यम मास अफ वाटर है यम मास अफ वाटरलाई T1 टाइममा बोइल गराउँछ अनि R2 रेजिस्टेन्स भएको क्वाइलले त्यति नै वाटरलाई T2 टाइममा बोइल गराउँछ T2 टाइममा बोइल गराउँछ भने अब त्यसपछि दुईटै क्वाइललाई सिरीजमा कनेक्सन गरे भने त्यति नै वाटरलाई बोइल गर्न कति टाइम लाग्ला अनि प्यारलेलमा कनेक्सन गरे भने कति टाइम लाग्ला भन्छ अब यसरी बुझौँ न म्याथमेटिकली म रिलेसनमा लग्छु है त थोरै आइडिया दिन्छु धेरै चाहिँ अब भोइस बुझिहाल्छु मेन त्यति बुझे भयो यो R1 रेजिस्टेन्स भएको क्वाइल छ भाइ पनि यसमा पोल्युसन याच इक्वल्स टु सुन नि याच इक्वल्स टु अनि यसलाई हामी तिमीले यति बुझ न त्यो हिटर क्वाइल छ नि भाइ पनि हिटर क्वाइललाई लगेर लाइनमा जोड्छौँ नि जुन एक्सटर्नल भोल्टेज मेन त्यो जोड्ने भनेको R1लाई छुट्टै R2लाई छुट्टै हो कि होइन पहिला यति मलाई भनिदेऊ R1लाई छुट्टै R2लाई छुट्टै भोल्टेजमा लगाएको हो कि होइन एक्सटर्नल मेन पहिला यति भन त R1लाई जोड्ने एक्सटर्नल मेन र R2 जोड्ने एक्सटर्नल मेन सेम हो कि होइन यति भन होइन यसरी नझुक्याउन तिमीले लाइनमा जोड्दाखेरि त अब उयो नि यसलाई जुन भीमा जस्तै यसलाई यहाँनिर यो हिटर छ नि यो हिटरलाई जुन लाइनमा भोल्टेजमा जोड्छौ अर्को R2लाई पनि त त्यही भोल्टेजमा जोड्ने त हो नि भाइ तिनीहरू जस्तै R1 R2 यसरी बुझ त ल एउटा हिटर ल्याएर जुन भोल्टेजमा तिम्रो मेन सप्लाईवाला भोल्टेज त यो सप्लाईवाला भोल्टेज यसरी बुझ न ल तिमीलाई यसरी फिगरमै सिकाउँछु ल यो जुन भोल्टेज छ एक्सटर्नल तिम्रो घरको लाइन भोल्टेज अनि यसको पनि त्यति नै होइन र केटाकेटी हो तिमीहरू त यति त झुक्किनु भएन नि त यसमा जति भी यसमा पनि त्यति भी सप्लाइड भी कसरी डिफ्रेन्ट हो एउटा हिटरलाई या एउटा प्लगमा जोड्छौ अर्कोलाई अर्को प्लगमा जोड्दाखेरि अनि तिम्रो घरको एउटैको छुट्टै अर्कोमा छुट्टै आउने भन्ने हुन्छ र होइन ल अनि त्यसमा अब यसमा बुझ न कति यसमा जस्तै ल यसले या चाहिँ त्यो बोइल गर्नलाई या हामी पानी राख्यौँ नि त्यसलाई या मासको पानी त्यसलाई बोइल गर्नलाई कति हिट चाहियो यसले जति हिट प्रड्युस गर्नु पऱ्यो यसले पनि त त्यति नै हिट प्रड्युस गर्नु पऱ्यो नि याच हो भनेपछि याच इक्वल्स टु भी स्क्वायर बाई R1 इन्टु T1 यो गरेको बुझौ अनि यो याच पनि कति याच इक्वल्स टु भाइ बिनेरो भी स्क्वायर बाई यो R2 भनौँ न R1 भएछ R2 इन्टु यसलाई T2 टाइम लाग्ला त्यति नै बोइल हुन एउटै रेजिस्टेन्स हो त यति बुझ्यो कि बुझेन पहिला भन पहिला आइडिया दिन खोजेको मैले तिमीहरूलाई थोरै कसरी आयो भन्ने एउटा कन्सेप्ट दिन खोजेको क्या यो R1 रेजिस्टेन्स भएको बल्बमा जुन जति यसलाई त्यो कुनै पानी बोइल गर्न यसले जति हिट प्रड्युस गर्नु पर्यो यसले पनि त्यति नै हिट प्रड्युस गर्नु पर्यो त्यति नै वाटरलाई यस पहिला यति बुझेको बुझ्नु भन त जस्तै मसँग ल केही पानी छ ल एकै सेकेन्ड तिमीलाई म त्यो पनि ल्याएर इक्जाम्पल गर्छु ल एकै सेकेन्ड है भाइ बहिनीहरू अब कुरा के भयो भन्दा जब मैले यहाँ पानी बोइल गर्न खोजेँ ल सुन यहाँ मैले पानी राखेर बोइल गर्न खोज्दैछु यो बोइल गर्न खोज्दैछु भने अब जुन म यहाँ हिटर राखिदिन्छु नि भाइ बहिनी हिटर यो हिटर राखेपछि यसमा सुन न यसलाई अब एउटा हिटर अर्को दुईवटा हिटर लिएँ मैले सुन दुईवटा हिटर लिएँ एउटा हिटरले जति हिट दिनु पर्यो
अर्कोले पनि त्यति नै हिट दिनु पर्यो. यस कुरा बुझौ पहिला, यसलाई बोइल हुन ल माने एउटाले जति हिट दिन्थ्यो अर्कोले पनि त्यति नै हिट दियो भने पो यो बोइल हुने हो त. यस त सेम भयो बोइल हुनलाई है. तर अनि त्यहाँ सुन न, मैले जुन भोल्टेज जोडाएको छु नि एक्सटर्नल, यो त सप्लाई भोल्टेज हो नि. यो यसको जुन भोल्टेज छ यसको पनि त्यही भोल्टेज त छ नि एक्सटर्नल मेनको. पहिला यति कुरा बुझौ ल. यसमा पहिला यम मास यहाँ चुल्लोमा पानी राखेर मैले हिट गर्दैछु, क्लियर? अब त्यसो हो भने अब यहाँबाट अब यो त बुझौ. अनि दुइटैलाई अब हामी सेरिजमा राख्यौँ, फेरि आर वान र आर टू रेजिस्टेन्स भएका दुइटैलाई अब मैले सेरिजमा राखेँ भाइ बहिनीहरू. सेरिजमा राखेर जोड्ने भने त फेरि एक्सटर्नल भोल्टेज त त्यही लाइनमा त हो नि. त्यही भएर अझ यो पनि सिकाउँछु कि मैले प्लगै निकालौँ कि जस्तो लाग्यो हो. यस्तो भइदियो भाइ बहिनीहरू है, यस्तो भइदियो. कस्तो भइदियो भन्दा भाइ बहिनीहरू, जुन मैले यो लिएँ नि यो यो प्लग लाग ल यहाँ हेर त एकैचोटि, यो प्लग, यो प्लगमा जुन जोड्छु नि मैले, पहिला एउटा हिटरलाई सुन है, यो हिटरलाई जुनमा जोड्छु अर्को हिटरलाई पनि त त्यही भोल्टेज भएकैमा जोड्छु नि भाइ बहिनी. यहाँ लेखा हुन्छ नि त 220 हेर त. यहाँ भनेपछि एउटालाई जतिमा जोड्छु अर्कोलाई पनि त्यति नै जोड्छु. यो अप्लाइड भी दुइटै. अब सेरिज दुइटा हिटरलाई रेजिस्टेन्स, जुन रेजिस्टेन्स छ नि हिटर, त्यो दुइटालाई फेरि सेरिजमा राखेर जोड्ने यसमै त हो नि है. ल यति बुझौ कि बुझेन पहिला यो भन त, यति क्लियर भयो ल? यति क्लियर भयो कि भएनौ? यस डिफरेन्ट होला नि माथि, यस डिफरेन्ट. फेरि यत्रो भने मैले त्यही, यस्तो भयो यस डिफरेन्ट भयो. यस्तै सेम त्यहीबाट बोइल हुन, एउटालाई थोरै हिट दिए पुग्ने. जस्तै मैले भने नि यहाँ राखेको पानी बोइल हुनलाई त यो हिटरले जति हिट दिनुपर्छ यसले त्यति नै हिट दिनु पर्ने परेन. यहाँ भएको पानीलाई बोइल हुन एउटा हिटरले थोरै हिट दिने, अर्को हिटरले धेरै हिट दिएर हुने हो र. यो हिटरले जति हिट दिनु पर्यो चाहियो यसले पनि त्यति नै हो. त्यसको लागि टाइम यसमा लमान, यसले 5 मिनटमा बोइल गराउला, यसले 10 मिनटमा बोइल गराउला. कुरो बुझौँ मैले भनेको, त्यही पानी बोइल गर्नलाई एउटा हिटरमा राखेको थिएँ. यति सुन न, एउटा हिटरमा राखेको 5 मिनटमै बोइल भइदियो, अर्को हिटरमा राखेको 10 मिनटमा बोइल भयो. यो हो यस, क्लियर भन त. हो ये हिट त एउटै चाहियो नि त बोइल हुनलाई. यो बोइल हुन एउटा हिटरमा एकछिनमा हुने, अर्को हिटरमा पनि त्यही टाइममा, ठ्याक्कै एउटै टाइममा त भनेको छैन नि त मैले. हो तर चाहिने हिट त एउटै हुनु पर्यो, क्लियर भयो? बोइल हुनलाई चाहिने हिट के, बोइल हुनलाई चाहिने हिट सेम, तर त्यो सेम हिटको लागि एउटा आर वान रेजिस्टेन्स भएकोलाई 5 मिनट लाग्थ्यो भने आर टू रेजिस्टेन्स भएकोलाई 10 मिनट लाग्थ्यो होला. अब क्लियर, म अगाडि बढौँ. हिट सेम बट रेजिस्टेन्सले डिफ्रेन्ट भयो. हो अब यस्तो हुन्छ, रेजिस्टेन्सले फरक पार्यो नि त, एउटाले छिटो बोइल गराइदियो होला, अर्कोले अलिकति ढिलो बोइल गरायो. किन भन्दा चाहिने हिट चाहिँ सेम भयो, सेम मासको लागि. अरू त सबै सेम कि. यहाँ त के भयो भन्दा भाइ तिनीहरू, यहाँ अप्लाइड एक्सटर्नल अप्लाइड भोल्टेज पनि यो भी पनि सेम भयो, अनि यसमा हेर चाहिने हिट पनि सेम भयो, साइन हिट पनि सेम भयो, त रेजिस्टेन्स डिफ्रेन्ट, टाइप पनि डिफ्रेन्ट. ओके अब सुन, अब त्यसपछि म लागे यी दुइटै क्वाइललाई मैले सिरिजमा जोडेँ, आर वान आर टू भी भोल्टेज. अब यसले पनि त दुइटा जोडेपछि पनि चाहिने हिट त याद चाहिँ हो नि होइन र. त्यही वाटर बोइल हुनु छ नि त, त्यति नै वाटर बोइल हुन, सेम मासको वाटर बोइल हुन. हो वाटर त त्यही हो, त्यही भएको वाटरलाई बोइल गर्ने. पहिला एउटा हिटरमा राख्ने, त्यसपछि अर्को हिटरमा राख्ने, त्यसपछि त्यही दुइटालाई फेरि सेरिजमा जोडेर फेरि अर्को हिटरमा राखिदिने. सेम हो, मास सेम हो है. अब यहाँ के गर्ने भाइ बहिनीहरू, भी त उही भयो भी स्क्वायर बाई, अनि रेजिस्टेन्स के भयो आर इक्विभालेन्ट, आर इक्विभालेन्ट भनौँ नि, यहाँ आर इक्विभालेन्टको आर सेरिज इन्टु टाइम चाहिँ टिएस गरेँ मैले सेरिज. यस क्लियर भयो, मोर रेजिस्टेन्स लेस पावर मोर टाइम. अब यहाँनिर है यस गीता, अब तिमीलाई यसमा के लेख्न पायो र त, भी स्क्वायर इक्वल्स टु आर सेरिज कति, सेरिजमा छन् आर वान प्लस आर टू अनि टी सेरिज यो भयो. अनि तिमीलाई यो याच, यो याच, यो याच इक्वेल हो कि होइन, इक्वेल हो नि. यति बुझौ,
अनि यस्तो गर्दा हुन्छ क्या, अब तिमीले यहाँ के गर्न सक्छौ भन्दा यसपछिको स्टेपमा त अब म लगिन गर्न सकिहाल्छौ, अब यहाँबाट जुन छ नि यसलाई रिप्लेस गर्दा लिँदाखेरि यो रिलेसन राख्दाखेरि टी सिरिज तिनटै कन्डिसनमा हिट सेम हुन्छ, अनि फेरि तिनटै कन्डिसनमा हिट सेम हुन्छ। यस्तो नझुक्याउ न कान्छा, म त तिमी यस्तो भइदियो मैले भने नि। अनि यहाँ के यसमा थोरै हिट भए बोइल हुने हो र, यहाँ राखेको पानी ल भन त भाइ पनि, यहाँ राखेको ल पानीलाई एउटा हिटरमा थोरै हिट भए बोइल हुने, अर्कोमा राख्दा धेरै हिट हिट चाहिने भन्ने हुन्छ र भनेको। यसलाई बोइल हुन ल मान 500 जुल हिट चाहिन्थ्यो, एउटा हिटरमा राख्दा 500 जुल चाहिन्थ्यो भने अर्कोमा राखे पनि 500 जुल अर्कोमा पनि, त्यो चाहिनको लागि, त्यो चाहिनको लागि चाहिँ अब यसले T1 टाइम लाग्ला, यसमा T2 टाइम, यसमा अब TS टाइम। अब यसबाट गर्दाखेरि तिमीहरूको टी सेरिज के आउँछ, यसबाट गर्दा टी सेरिज अब बाँकी क्यालकुलेसन मैले इक्वेट यच इक्वेट यर यच इक्वेट गर्न पाइहाल्यो, यसो गर्दा भाइ पनि टी सेरिज आउँछ T1 प्लस T2 सम्झिने त यति मात्रै हो भाइ पनिहरू। अनि प्यारलेलमा जोड्यो भने अब प्यारलेलको पनि एक स्टेप गरिदिइहालौँ होइन, किन छोडिदिनु, प्यारलेलमा जोडेपछिको केसमा के आउँछ ल भन त, प्यारलेलमा जोडेपछिको अवस्था तिनीहरूलाई जब हामी प्यारलेलमा जोड्यौँ नि भाइ पनि, प्यारलेलमा जोडिसकेपछिको अवस्थाको कुरा गर्दा, यो R1 यो R2 छ, अब यस त यो भी उही हो, यस त उही चाहियो, तर भी स्क्वायर बाई आर प्यारलेल इन्टु टी प्यारलेल बन, अनि यसबाट के हुन्छ भी स्क्वायर आर प्यारलेल त R1 इन्टु R2 अपन R1 प्लस R2 इन्टु टी प्यारलेल। अब यसबाट R1 यो R1 यस्तो गर्ने के, यो R1 यहाँ लेख्ने R2 अनि R1 R2 का भ्यालु सब्स्टिट्युट गरेर सुन है के गर्ने आइडिया गर्न, अब लामो स्टेपमा नजाऊ, मैले आइडिया मात्रै दिएको, सुन यहाँ के गर, यहाँ R1 के आउँछ भी स्क्वायर बाई एच इन्टु T1, यहाँ R2 भी स्क्वायर बाई एच इन्टु T2, R1 R2 भ्यालु सब्स्टिट्युट गरेर यहाँ के हुन्छ भी स्क्वायर कट्छ अनि एच पनि कट्छ, टी सेरिजको फर्ममा रिलेसन आउँछ, आफै गर्छौ नि, होमवर्क छोडिदिएँ मैले, कसो गर्ने थाहा पायो, के गर्ने भन्दा यहाँबाट R1 इक्वल्स टु आउँछ नि, R1 इक्वल्स टु कति आयो भी स्क्वायर बाई एच इन्टु T1 आयो नि, R2 आयो, ठिक R2 आयो, अनि यहाँबाट के हुन्छ भन्दा R1 ठाउँमा अब यस्तो गरिदेऊ न, R1 ठाउँमा यो भ्यालु राख्देऊ R2 ठाउँमा, अनि भी स्क्वायर कट हुन्छ, एच पनि यताकोसँग कट हुन्छ, अनि टाइमको फर्ममा रिलेसन आउँछ क्या, ओके बुझौ नि मैले भनेको, बुझौ कि बुझेन यति भन त, गर्ने कसरी हो भन्ने बुझौ नि, परेन मैले गर्दिन जान्न अब त्यता सिद्धेश्वरी। अनि यसमा पनि R1 R2 भ्यालु यी R1 R2 भ्यालु राख्दै नि गर्दाखेरि टी प्यारलेल आउँछ भाइ पनि, यसमा T1 इन्टु T2 अपन T1 प्लस T2 ल, अब यति गरे योभन्दा बढी तिर्न जाउँ, एउटा क्वेसनै लेखौँ कि जस्तो लाग्यो यसमा है, एउटा क्वेसन म यसरी लेखेँ नि त ल, A heater coil of resistance R1 boils, तै अ हिटर कोइल मात्रै भन्दा पनि हुन्छ है, अ हिटर कोइल रेजिस्टेन्स R1 बोइल्स सर्टेनमा यम मास अफ वाटर इन 10 मिनट another heater coil of resistance R2 boils same mass of water in कति टाइम राख्दै होला 20 मिनट if both the coils are connected in series the time to boil the same the time to
to boil the same water, to boil the, to boil ensiraiseko, to boil the same, the time to boil the same water is, bhandincha hai bhai pani, aba option A ta, aba rakhni parne haina, 30 minute, B, 15 minute, C, 10 minute, D ma, 5 minute, lanta socha kya hula, kyo hula? Answer the series on sidai, tanabe na lene ne, sidai, T series equals to, T1 plus T2, 20 plus 10 equals to C, 30 minute answer. Hey, of course, I am going to tell you the detail of the second conclusion. In parallel, when I make you theorem, in parallel, when I go by our T parallel equals to T1 into T2, 1 by T1 plus 1 by T2, answer by binary. You got the head. A 20 into 10 upon 20 plus 10. 20 into 10 by 30. You got 20 by 3. When you got it, our 6.667 minute. Okay, by binary. About the bujo pakke. Hey, second, sir. Tetti busni, busni the last ma etti busa, etti busa pugo. Even etti zai zanupor, eh? You the zanni per a jumsuke talip and zanupor. Put a fuse wire to Penicuragari alone, a baby, a fuse wire covarimakio, and that fuse wire heater coil mata of a titi zanera. Fuse wire ma. A fuse wire ma esteribusni, eh? And the here coils in parallel, when it's a hoda in a portal, the pipe of something. Haila to the random by of Dan Avera. Fuse wire of Esteribuzata by Bunero. Just the Esto concept Madonna Pila, fuse wire Madonna Mandagari. Just the Timela our Kigaru Manda. You are resistant to Punevla heater coils of Ibnero. R resistance bako heater coil cha suna R resistance bako heater coil le kune T time ma yach heat produce garcha yach produces yach heat produces yach produces yach heat produces yach heat hai yati kati heat yach heat अब के गर्यो भन्दा भाइ बहिनीहरु कट गर्यो है हिटर वायर ले हाफ अफ द कॉइल इज यूज्ड इफ हाफ अफ द कॉइल इज कट हाफ अफ द कॉइल इज कट हाफ अफ द कॉइल इज कट त्यसपछि अब यसले कति हिट प्रोड्युस गर्ला त इन सेम टाइम यस डैश इक्वल्स टु व्हाट इन same time, they time a kati heat produce garla, but even kidding so by no lavanata. Kati heat produce garla, esteridaneke. You quad garda of yards is to sanita current ami same pass garida, so I car is not sabane of eswater dil garata. Half quad garre use garu, half quad garre use garu bane. And yas tatimala youth has a day say yards is equals to applied voltage the way V square by. R into T the contasa. You the thousand by Esma nozuke. Eh? I mean applied Eudi Vapodisi Jodi Rasoni. A paila ketio vanda R the yats directly proportional to R ki inversely. Yats inversely proportional to R. And a half coil use garibin R kibaya R square is my half mudata is to busnubarene. Just a half coil use garipoila etitio vane. And it's a half coil use gari pitchy resistance ke by vanata. Resistance R by 2 by resistance. Resistance R by 2 by bani yas money kyoni by yas dash money by binero. Yas dash abosuna. Yas dash is proportional to
आडस गरौँ अब भन्न सकिहाल्छौ कति आयो त हो आई स्क्वायर किन युज गर्ने तिमीले जोडेको लाइन भोल्टेज त एउटै त हो नि है ल अब यसो गर्दा यस ड्यास इज प्रोपोर्सनल टु आर त टू बाई आर बाई भए पनि आर ड्यास के छ हाम्रो आर ड्यास त आर बाई टू भयो नि किन आर बाई टू भएको थाहा छ नि आधी कट गरेर फाल्या हो नि त आधी कट गरेर फाल्यौँ भनेपछि त अनि अब सिधै लेखिदिउँ क्या यस ड्यास इक्वल्स टु टू टाइम्स अफ यस हुन आउँछ क्या हुँदैन डबल प्रड्युस गर्ने त्यही टाइममा हिट ओके यस्ता केसहरू पनि डिल गर्न सिकाए यस सकिन्छ जनरलमा सोद्धा त यहाँ हिटर वायरको केसमा त यही हो क्या भाइ पनि यस्तो हुन्छ पहिला के हुन्छ भन्दा आर रेजिस्टेन्स भएको वायर थ्रु जस्तै तिमीलाई अझै यो क्लियर भएन जोडेको जोडेको भोल्टेज त तिमी प्लग त एउटै प्लगमा जोडेका छौ नि त लाइनमा है त्यो जोड्यौ भने अब याच त याच पहिला याच हिट प्रड्युस हुन्थ्यो याच भनेको यो आयो अब जब तिमीले के गर्यौ भन्दा यो भी त तिमीले एक्सटर्नल यो भी त उही भोल्टेजमा जोडे होइन र यसलाई जोडेको अनि त्यही टाइमसम्ममा हामीलाई कति हिट प्रड्युस गर्छ भनेर सोधेको छ नि त टी सेम जोडेको भोल्टेज पनि सेम भनेपछि याद चिज यसमा आर ड्यास भयो आर ड्यास आफ भएपछि टाइम यो भए ल यो भीवाला फर्मुला युज गर्ने अब यसमा त गर्न सक्छौ जस्तै तिमी नझुकिने त्यो हिटरलाई त्यो हिटर क्वाइललाई पहिला जुन लाइन भोल्टेजमा जोड्छौ पछि पनि त्यही लाइन भोल्टेजमै जोड्छौ मेन जोड्ने मेन त तिम्रो घरको भित्ताको प्लग त पहिला प्लग यसको लागि हाफ पार्ट पहिला फुल पार्ट हुँदा जोड्ने भोल्टेज र अनि त्यसलाई आधी कट गरेपछि जोडिने भोल्टेज भी डिफ्रेन्ट त होइन नि त भी सेम हो त्यही टाइममा कति हिट प्रड्युस गर्ला भनेर टी हामीलाई इक्वेट ढुन गरी निकाल्नु छ यस क्लियर ल अब यसमा यस्तो भइदियो भाइ फ्युज वायरको पनि थोरै यहाँ बुझिहालौँ फ्युज वायर फ्युज वायरमा भाइ उनीहरू अब यसरी बुझ के फ्युज वायरमा हो आई स्क्वायर आरटी किन युज भएन ए आई स्क्वायर आरटी किन युज भएन भन्दा याच इक्वल्स टु आई स्क्वायर आरटी किन युज भएन भन्दा भाइ उनीहरू त्यहाँ हामीले सेम करेन्ट पठाइयो भन्ने कुरा हो र यति भन त करेन्ट सेम हो कि लाइन भोल्टेज सेम हो त्यसमा हामीले अब यसमा करेन्ट सेम हो कि लाइन भोल्टेज सेम हो भोल्टेज सेम हो नि लाइन भोल्टेज मेन सेम हो नि पहिला जोडेको प्लग र पछि जोडेको प्लग एउटै हो नि त तिमीले जोडेको यस यसरी बुझ त्यही भएर भी सेम हो नि के अरे आई त अब एउटै भइयो भने जस्तै एउटै आई त हुन्छ भन्ने नै छैन नि त्यही भएर त हिट डिफ्रेन्ट भयो नि जस्तै तिम्रो अनि करेन्ट त रेजिस्टेन्सले गर्दा करेन्ट त भेराइ गरे तर जोडेको लाइन भोल्टेज त एउटै हो नि क्लियर भन त तिमीले जोडेको लाइन भोल्टेज एउटै हो कि तिमीले त्यहाँ पास गरेको करेन्ट चाहिँ म पहिला ल आफै सोच त आफै पहिला आर रेजिस्टेन्स हुँदा यसमा जति करेन्ट जान्छ पहिला यति सुन न यो रेजिस्टेन्स हुँदा यसबाट जति करेन्ट जान्थ्यो आधी घट रेजिस्टेन्स घटाएपछि पनि करेन्ट सेम भन्न पाउँछौ त केटा हो के भएको तिमीहरू भन त लस भन भन त मलाई पहिला जति रेजिस्टेन्स थियो पछि त्यति रेजिस्टेन्स छ त छैन तर पहिला त आज फुल रेजिस्टेन्स हुँदाखेरि लाइन जति जुन प्लगमा जोड्यौ पछि पनि त त्यही प्लगमा जोड्या हो नि ओके ओके माई डियर ओ यसरी बुझ्ने क्या मन्दी खुसी छ आज आज के काट्छ मन्दीपले है ल फ्युज वायरमा सुन न फ्युज वायरमा के युज गर्छौ लिड एन्ड ल सुन फ्युज वायरमा के युज हुन्छ अब फ्युज वायरमा के हुन्छ एउटाले के लेखा छ फेरि यस्तो पनि हुन्छ त ए ल नाम पढिनु मैले करेन्ट त सेम हुन पर्यो नि आर पो घट्छ आर भने के हो र रेजिस्टेन्स भनेको है अनि रेजिस्टेन्स बढी हुनेमा करेन्ट कम रेजिस्टेन्स कम हुनेमा करेन्ट बढी हुने भनेर पढा होइन र बच्चैदेखि रेजिस्टेन्स भनेकै लो रोक्ने हो नि त ल लिड एन्ड टिन एन्ड भयो है फ्युज वायर कन्सिस अफ लिड एन्ड पिबी एन्ड एसएन लिड एन्ड टिन एल्वे अब यसको पर्सेन्टेज अलिअलि बुक अनुसार डिफ्रेन्ट डिफ्रेन्ट राखेको छ त्यो पर्सेन्टेजमा नभए कहीँ 63 र 37% कहीँ 70 र 30% को कुरा गर्छ त्यसलाई त्यति त भेरिएसन हुनेलाई त्यसरी नजाउँ है अब यसमा
अनि यस्तो हुने भयो लिड एन्ड टिन एलोई छ, फ्युज वायरको सुन न, फ्युज वायरको काम के एउटा सेफ्टी डिभाइस हो क्या, एउटा सेफ्टी डिभाइस हो। कुन अर्थमा सेफ्टी डिभाइस हो भन्ने बुझ भन्दा, जस्तै कहिलेकाहीँ घरमा के हुन्छ भन्दा एउटा सानो 8-10 रुपियाँको एउटा त्यो चिप ल्याएर राख्थ्यो भने बहुमूल्य लाखौँ पर्ने सामानहरू बचाउन सकिने भयो क्या। किन भन्दा कहिलेकाहीँ लमान न हामीले यसरी यो लाइनमा यहाँ सानो एउटा चिप राखिदिएपछि, फ्युज वायर राखिदिएपछि एउटा जनरल आइराख्ने करेन्ट 5 एम्पियर लमान, एउटा मैले इक्जाम्पलको लागि 5 एम्पियर करेन्टसम्मलाई यसले जान दिइरहेको थियो, केही फरक पर्थेन सपोज है। अब कहिले काहीँ फ्लक्चुएट भएर ल 8 एम्पियर करेन्ट ल 10 एम्पियर करेन्ट गएछ है, कहिले काहीँ चेन्ज भएर 10 एम्पियर करेन्ट गएपछि त, अनि त्यो गयो भने त अरू मान न एउटा युजुअल लाइफ हो त्यो सेफ हुन्छ, त अलिक बढी गयो भने त त्यहाँ घरमा भएका टिभीहरू त बुडङ र बुडुङ पड्किन थाल्छ नि होइन, पड्कियो भने त अब ठुलो क्षति भएन भनेपछि यसले अब यहाँ के हुन्छ भन्दा भाइ पनि यसलाई त्यही भएर सेफ्टी डिभाइस भनिदिऊ, सेफ्टी डिभाइस। अब यो सेफ्टी डिभाइसले गर्दा ल यसले एउटा फ्युज नर्मल करेन्ट भन्दा केही लमान 5.6 एम्पियरसम्म जान देला के, त्यो फ्युज वायर पनि त मेल्ट भएर, फ्युज वायर पनि त मेल्ट भएर टुक्रिनु पर्यो नि, आफू टुक्रिएपछि बल्ल जान रोक्ने हो भनेपछि त्यो यसमा फ्युज करेन्ट भन्ने बुझ त, एउटा फ्युज करेन्ट भनेको के भन त, त्यो फ्युज वायर थ्रु पास हुने म्याक्सिमम करेन्ट, म्याक्सिमम करेन्ट द्याट क्यान पास थ्रु दि फ्युज वायर। नर्मल भन्दा के सम्मलाई मान न 5.5 नर्मल गइरह हुन्थ्यो, 5.6 5.4 जति त जान देला, तर अलि बढी भयो भने त टुक्रिने हो नि त, त्यो फ्युज वायरबाट जति करेन्ट जान सक्छ म्याक्सिमम करेन्ट द्याट क्यान पास थ्रु म्याक्सिमम करेन्ट फ्युज वायरबाट पास हुन सक्ने म्याक्सिमम करेन्ट इज कल फ्युज करेन्ट है। अब फ्युज करेन्ट भन्ने कुरा थाहा भइसकेपछि यसमा युज हुने मेटेरियलको कुरा गरौँ। अब मेटेरियल के हुन्छ, मेल्टिङ पोइन्ट हाई भएकोले नि कि लो भएकोलाई, यत्तिकै सोच त, हाई मेल्टिङ पोइन्ट भएकोले नि कि लो, इजी छ नि, लो मेल्टिङ पोइन्ट एन्ड हाई रेजिस्टेन्स तर कम्पेटिभली अरूको भन्दा चाहिँ यसको रेजिस्टिभिटी चाहिँ लो छ है, कहिले काहीँ त्यो पनि भन्थ्यो पनि नचुके नि, कम्पेरिटिभली कुरा गरियो भने अरूसँगको कम्पेरिटिभ कुरामा गयो भने त लो मेल्टिङ पोइन्ट त किन हो, लो मेल्टिङ पोइन्ट किन भनेर सोध्यौ अनि एब्रानो बढी मेल्टिङ पोइन्टको भएको मेल्टै नहुने टाइपको थियो भने त अलिकति थोरै करेन्ट बढी गयो भने, करेन्ट बढी गयो भने यो टुक्रिएर उता करेन्ट पास हुन नदिने हो नि त, अनि हाई मेल्टिङ पोइन्टको थियो भने त टुक्रिँदै टुक्रेन भने त तिम्रा घरका टिभी बहुमूल्य फ्रिजहरू ड्याङ्का ड्याङ पड्किन थाल्ला नि त होइन, त्यही भएर एउटा नर्मल भन्दा के हाई लेभलसम्ममा त जान सक्यो, बढी हाई आयो भने टुक्रिनु पर्यो क्या है। ल ल अब यसमा होइन म रेजिस्टिभिटीको छुट्टै कुरा गर्छु, रेजिस्टिभिटी लो हुन्छ त्यसमा पनि म आउँछु। यस्तो हो फेरि यहाँ के हो भन्दा, इन जनरल अरूमा भन्दा के टुक्रिनु पर्यो, यो वायर यहाँबाट टुक्रेर अनि यसबाट यहाँ करेन्ट पास भइरहेको थियो, यो फ्युज वायर यहाँबाट टुक्रेपछि बल्ल करेन्ट जान नपाउने बनाउने हो नि त है, मेल्ट भएर। अब त्यसमै फ्युज वायर अनि तिमीहरू अर्को यहाँबाट फ्युज करेन्ट फ्युज वायर यो बुझिसक्यौ, अनि यसमा सुन त, अब यहाँ त अब एमसिबी भन्ने पनि थाहा छ नि, मिनिएचर सर्किट ब्रेक, आजभोलि यो युज हुन्छ क्या, मेन तल जो गरिदिएपछि सबै त्यहीँ भयो है। ल अब यस्तो हुन्छ भाइ पनिहरू, जस्तै तिमीहरूलाई सपोज यो कुनै एउटा वायर छ ल फ्युज वायरमा, फ्युज वायर थ्रु कति करेन्ट पास गर्ने फ्युज करेन्टको रिलेसन ल, यो वायर छ नि भाइ पनि हामी फ्युज वायर, यसको क्रस सेक्सन एरिया ए छ भाइ पनिहरू, अनि यो यसको लेन्थ यल, यल लेन्थ,
यहाँ कति हिट यो ए एरिया आफ्नो कति हिट रेडिएसनको फर्ममा हिट पोल्युसन छ भन्ने कुराको लागि यसरी बुझौ न. त्यो खास डाइरेक्ट रिलेसन सम्झिनुहुन्छ है. आई स्क्वायर आर यहाँ पोल्युसन हिट आई स्क्वायर आर इक्वल्स टु अब यसरी बुझौँ आई स्क्वायर आर इक्वल्स टु भाइ पनि इन्टु टु पाई आर एल यो लेख्न पाइन्छ टु पाई आर एल टुपाई आरएल यो लेखेको बुझौँ भाइ पनिहरू. त्यसबाट जुन जाने रेडिएसनको फर्ममा जस्तै यो फ्युज वायरको ए एरिया भएको सिलिन्ड्रिकल छ नि हेर है यो सिलिन्ड्रिकल ए एरिया छ लेन्थ यल छ भनेपछि अब यसरी यहाँबाट लिन सकियो भनेपछि रेट अफ हिट प्रोडक्सन भनेको होइन रेट अफ यहाँ रेट लेखेपछि परेन नि त्यहाँबाट जान है टी. अब त्यसमा यस्तो गर्न पाइयो आई स्क्वायर अनि आरको ठाउँमा भाइ पनि रोयल बाई ए लेखेको बुझ्छौ रोयल बाई ए अनि यच त भइहाल्यो यच अनि यच इन्टु टु पाई आर एल भनेको बुझौ अनि यस्तो भइदियो यो ए र यो ए एउटै एरिया होइन भाइ पनि यो त यसमा हो नि त यसको त यो क्रस सेक्सन एरिया हो नि आर भनेको यो आर भनेको कुन क्रस सेक्सन एरिया त्यसमा आई स्क्वायर रोयल बाई अनि यो क्रस सेक्सन एरिया त पाई आर स्क्वायर भयो इक्वल्स टु यज इन्टु टु पाई आर यो डेरिभेसनमा नजाऊ है पर्दैन मैले यतिकै तिमीलाई भनिदिइहाल्छु अब यहाँनिर यहाँ क्या हुनु भयो त रो सेम छ यल र यल त कट्यो भाइ पनिहरू अनि यहाँ क्या हुनु भयो यज त यज कन्सटेन्ट हिट प्रड्युस गर्ने हिट प्रड्युस हुने कुरा छ रेट अब यहाँनिर अरू सेममा लिँदा आई स्क्वायर इज प्रोपोर्सनल टु आर क्युब देख्यौ आई स्क्वायर इज प्रोपोर्सनल टु आर क्युब देख्यौ किन आर स्क्वायर आई स्क्वायर प्रोपोर्सनल टु आर क्युब अरू लिनु परेन अब यही पोइन्ट अरू पर्दैन यताको तनाव नल्याऊ त्यो फ्युज वायर थ्रु पास हुने करेन्ट है पर्दैन अरू परेन टुपाई आरएल त यस्तो हो टुपाई आरएल त जुन यो फ्युज वायर छ नि भाइ पनिहरू यो सिलिन्ड्रिकल फ्युज वायर अफ लेन्थ यल अनि लेन्थ यल अनि यसको रेडियस आर रेडियसको छ भने यसको सर्फेस थ्रु के हुन्छ त कति हिट प्रड्युस हुन्छ मेल्ट हुनु छ नि त्यही भएर लिएको है अरू परेन यसमा नचाऊ यसमा केही नगर यति फर्मुला जान तिमीहरू अब के जान.